इन्डिया इन्डिपेन्डेन्ट हुनुवाला ब्रिटिसको राज्यमा हाम्रो अफसर साहब हुनुहुन्थ्यो, एडजुटेन्ट सब बन्नुभएको थियो। इन्डिया स्वतन्त्रता भएपछि यहाँ बेलायत जानुभएको थियो, फेरि मायाले हाम्रो सँगमा आइपुग्नु भएको छ, हामीसित बस्नुभएको छ। अब यसपछि कार्यक्रमलाई अगाडि बढाउँ, म अर्कै खालको प्रोग्राम लिएर आएको छु। अहिले फेरि म अहिले हाम्रा खेलकुद संयोजक क्याप्टेन दलबहादुर पुन साहबलाई सम्मान गर्ने क्रम छ, र आजको यो सांस्कृतिक कार्यक्रमलाई गाइडिङ गर्ने कोरियोग्राफर बाबु हुनुहुन्छ, उहाँको नाम हो रक्षा गुरुङ। अब क्याप्टेन दलबहादुर साहब र कोरियोग्राफर रक्षा गुरुङ स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, र यहाँलाई सम्मान गर्दै हुनुहुन्छ यसै संस्थाका अध्यक्ष क्याप्टेन नीलबहादुर साहब, हाम्रो नाचमा गाइडिङ गर्ने, नाच सिकाउने कोरियोग्राफर बाबु रक्षा गुरुङ, र खेलकुद संयोजक क्याप्टेन दलबहादुर पुन साहब। सांस्कृतिक संयोजक हलदार खिमबहादुर गुरुङलाई गुरुङज्यूलाई पनि सम्मान गरिएको छ। अब यसपछि फेरि तपाईँकै मनोरञ्जनको लागि सांस्कृतिक कार्यक्रम हुनेछ। अब सांस्कृतिक कार्यक्रमको लागि म हलदार खिमबहादुर गुरुङ गुरुजीलाई यो माइक हस्तान्तरण गर्दछु, बाँकी कार्यक्रम खिमबहादुर गुरुजीबाट। यहाँहरूलाई फेरि म केही कुरा भन्न आउँदैछु। नेतालाई भाषण प्यारो रे, नेतालाई भाषण प्यारो, शालीलाई भेना प्यारो रे। त्यसै कारणले हाम्रो भाइ बहिनीहरू नाच्दै हुनुहुन्छ, कलाकारलाई ताली प्यारो रे है। त्यस कारणले हाम्रो भाइ बहिनीहरू नाचेर जान्छ भने कृपया ताली जोरदारले बजाइदिनु होला। ताली बजायो भने तपाईँलाई योग गरे जस्तो पनि हुन्छ कि है। ल, अर्को गीत म यहाँ पस्कन गइरहेको छु। खाने मुखलाई जुङ्गले छेक्दैन भन्छ है, खाने मुखलाई जुङ्गले छेक्दैन रे, माया प्रीति लाउनलाई वैंसले छेक्दैन रे, नाच्न गाउनलाई उमेरले पनि छेक्दैन रे। ल हेर्नुहोस्, त्यस्तो भन्दो रहेछ। त्यसैले हाम्रो फसफस दियारको भोपो बुढाहरू लौरी टेकेर नाच्नलाई तम तयार हुँदै स्टेजमा आउँदै हुनुहुन्छ, र गीतको बोल छ, वारे जमुना पारे जमुना, जमुनाको बिचैमा मनोकामना। यसमा भाग लिने कलाकारहरू हुनुहुन्छ, शुभदार केशर थापा, हलदार पदम गुरुङ, शुभदार हरिबहादुर गुरुङ, हलदार लाल बहादुर गुरुङ। स्वीकार्नुहोस् यो गीत। खेल्थ्यो
जयरी नमस्ते सम्माननीय आज को मुख्य अतिथि मेजर जयशंकर साहब कैप्टन नीलबहादुर गुरुंग अध्यक्ष भूपुसंग पोखरा लगायत वहाँ को कार्य समिति साथी हाम्रो वरिष्ठ नागरिक कर्नल जेपी करा साहब हाम्रो वीर नारी दिदीबहिनीहरू र मञ्चमा उपस्थित सिस्टर बटालियनका भूपू संघका अध्यक्ष साहबहरू र दाई पल्टन भाइ पल्टन भन्नाले फोर जीआरको भूपू संघका साहबहरू अनि उपस्थित हाम्रो सबै भूपू साथीहरू र उहाँको परिवारबाट आउनुभएका बुवा आमा दिदीबहिनी नानी बाबुहरू आज पल्टनको 204 वर्षको इतिहासमा पुरा गर्न गइराखेको यो स्थापना दिवसको उपलक्ष्यमा म पल्टनको सिओ साहब र अल र्याङ्क्सको तर्फबाट हजुरहरू सबैलाई हृदयदेखि नै धेरै धेरै शुभकामना र हजुरहरूको सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना गर्दछु। पल्टनको झन्डाबाट जो फिल्टर भएको अक्सिजन हावा हजुरहरूको माथि हमेसा सुशोभित होस्, जसले गर्दाखेरि हजुरहरू सबै भूपू परिवार यस्तै प्रकारले तरोताजा भएर सधैँभरि यस्तै हामी देख्न पाऊँ, यही मेरो शुभकामना छ। आज हजुरहरूले पोखराको यो सुन्दर महानगरपालिकामा विशेष प्रोग्रामको साथमा हामीलाई पल्टनमा निमन्त्रण पठाउनु भयो, जसमा सिओ साहब आफ्नो व्यस्तताको कारणले कुनै कारणले आउन सक्नु भएन र मलाई पठाउनु भयो। हजुरहरूको जानकारीको लागि कि सिओ साहबको मेम साहब पनि एउटा आर्मी अफिसर हुनुहुन्थ्यो, उहाँले अहिले त्यो नोकरीबाट बिदा लिएर फेरि सिभिल नोकरीमा ब्याङ्कको एउटा सेक्युरिटी अफिसरको रूपमा काम गर्नुहुन्छ। जति बेला सिओ साहबले पल्टनको कमान सम्हाल्नुभयो त्यसपछि पल्टन फिल्डमा आएर मेम साहबले पनि एक वर्षको छुट्टी लिएर साहबसँग पल्टनसँग सामेल भएर बस्नुभएको थियो। अहिले उहाँको छुट्टी पुरा भएर दोबारा मेम साहब ड्युटीमा जोइन गर्नुभयो, जसले गर्दाखेरि सिओ साहब आफ्नो व्यस्तताको कारणले यहाँ आउन सक्नु भएन, आफ्नो बन्दोबस्ती कारबाहीमा लाग्नुभएको छ र साहबले मलाई पठाउनु भयो त्यो जो त्यसले गर्दाखेरि हजुरहरूको सामने म पल्टनको एउटा प्रतिनिधिको रूपमा आउन पाएँ। हजुरहरू
पोखरा बासी मात्रे ना भएर दाहिने बायाँ यसको आसपासमा रहनु भएको हाम्रो भूपू साथीहरूलाई सामेल गरेर यसरी संगठित रूपमा जसरी बस्नु भएको छ एक दूसरामा आपसी भाइचाराको रूपमा एक आपसको सद्भाव दिएर बस्नु भएको छ यसमा धेरै खुसी लाग्यो आशा छ कि यस्तै प्रकारले हाम्रो आउनेवाला सन्तानहरूको लागि जो हाम्रो सङ्गठन छ जो तपाईँहरूले बनाएर राख्नुभएको छ यो हाम्रो लागि एउटा प्रेरणाको स्रोत छ आज पल्टन धर्मशालामा छ जो हजुरहरूको जानकारीको लागि मात्रै हामी पहाडी भेगको मान्छे धेरैजसो जसको लागि मौसमको लिहाजले हामीलाई निकै नै सुहाउँदो वातावरण छ हजुरहरू जति बेला पनि आउन सक्नुहुन्छ र आउनुहोस् हजुरहरूलाई हामी वेलकम गर्छौँ पल्टन आएको एक साल पनि अब पुरा हुन लाग्यो हामी अझै दुई साल त्यहाँ बस्नेछौँ र पल्टन त्यहाँ आएको योभन्दा पहिला जो हाम्रो पुरानो साहबहरू हुनुहुन्छ होला मलाई पनि थाहा छैन 1968 सालमा त्यो त्यहाँ बसेको थियो आज 50 सालपछि फेरि दोबारा त्यो ठाउँमा हामी आएका छौँ र राम्रो छ वातावरणको हिसाबले र हाम्रो हिसाबले पनि र हजुरहरू आउनुभयो भने हामी हमेसा हजुरहरूको स्वागतको लागि तयार तत्पर छौँ बाँकी कुराहरू अहिले पल्टनले धेरै राम्रो गरिराखेको छ जस्तो हजुरहरूलाई थाहा छ कि काम त सबैले गरिन्छ हजुरहरूले पनि आफ्नो टेन्योरमा गर्नुभयो अहिले हामीले गरिराखेछौँ र हाम्रो आउनेवाला सन्तानले पनि गर्नेछ हामी 17-18 सालको तन्नेरी जीवनमा भर्ती भएर कसम खाएर पल्टनमा जान्छौँ कसम खान्छौँ र हामीले आफ्नो कर्तव्य निभाउनमा हमेसा तत्पर रहन्छौँ तर हामीले गरेको कामलाई सही तरिकाले सही समयमा सही ठाउँमा प्रोजेक्ट गरेर सही ठाउँमा पुर्याउने काम अहिले हाम्रो सिओ साहबले सफलता पाउनुभयो जसको कारण अहिले पल्टनले फर्स्ट टाइम चिफ अफ द आर्मी स्टाफको युनिट साइटेसन पाउनमा सफल भयो यो सबैको लागि खुसीको कुरा छ मेरो व्यक्तिगत विचारले यसको धेरैभन्दा धेरै श्रेय हाम्रो सिओ साहबलाई जानुपर्छ र यसको भागीदार त हामी सबै नै छौँ हजुरहरूले हामीलाई यसरी बोलाएर जो पल्टनको लागि सम्मान गर्नुभयो यसको लागि म धेरै नै पल्टन र सिओ साहबको तर्फबाट हामी आभारी छौँ म यही आग्रह गर्न चाहन्छु हजुरहरूलाई कि आउनेवाला दिनहरूमा पनि यस्तै प्रकारले हजुरहरूको आशीर्वाद माया र पाइराखौँ जसले गर्दाखेरि हामी अगाडि हाम्रो आउनेवाला सन्तानलाई यस्तै बेस बनाएर अगाडि बढ्नेको सान्त्वना पाओस् हजुरहरूको माया आशीर्वाद पाइराख्यो भने हामी अगाडि यस्तै प्रकारले अरू जोस र जाँगरको साथमा अगाडि बढ्नेछौँ र हजुरहरूको अपेक्षालाई कायम राखेर पल्टनलाई अगाडि बढाउनेछौँ अब म धेरै कुरा नभनिकन हजुरहरूको फेरि यस्तै माया र आशीर्वाद पाउने आशा राख्दै म हाम्रो मुख्य अतिथि मेजर जयकेश शङ्कर साहबलाई रिक्वेस्ट गर्छु कि हाम्रो पल्टनको कर्नल आशिष चोपडा भिएसएम सिओ फसफस
र अल रैंक्स को तर्फबाट एउटा सानो भेट हाम्रो भूपु पोखराको लागि दिनलाई आइदिनु होला र हाम्रो अध्यक्ष ज्यू भूपु पोखराले स्वीकार्नु होला म उहाँहरूलाई रिक्वेस्ट गर्दछु धन्यवाद जयरी नमस्ते एसएम साहबलाई पनि र अब फसफस यारबाट एउटा मायाको चिनो पाइसकेका छौँ अब सुबेदार मेजर साहबलाई मायाको चिनोले सम्मान गर्नको लागि यसै संस्थाका अध्यक्ष क्याप्टेन श्री निलबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु मायाको चिनो भक्तबहादुर साहब धन्यवाद कार्यक्रम सञ्चालक एवं संस्थाका सचिव होल्डर टिबी पुनज्यू फर्स्ट फर्स्ट गोर्खा मलाउन रेजिमेन्ट भूपुसङ्घ 204 स्थापना दिवसका हाम्रा अध्यक्ष महोदयज्यू और प्रमुख अतिथि मेजर जयशंकर उपाध्यायज्यू साहबसँग आउनुभएका अर्को हाम्रा अतिथिज्यू पल्टनदेखि आउनुभएका हाम्रा वर्तमान कार्यरत सुबेदार मेजर साहब जो उहाँको मिम साहब हाम्रो पल्टनको सबैभन्दा बुढो मान्छे संस्थाका वरिष्ठ सल्लाहकार कर्नल जय विक्रस ओबीज्यू वीर नारी वीर चक्र लालमाया थापाज्यू अर्को वीर नारी लालमाया पोहनज्यू समितिका सबै सल्लाहकार साहबहरू फर्स्ट इयर र फोर्थ इयरका हाम्रा अध्यक्ष महोदयहरू समितिका आमा पार्टीका अध्यक्षज्यू उपाध्यक्ष एवं सम्पूर्ण समितिका दिदीबहिनीहरू उपस्थित सम्पूर्ण फर्स्ट इयरका साहबहरू दाजुभाइ दिदीबहिनीमा मेरो नमस्कार जयरी मैले 4 पटक यस बटालियनको यस संस्थाको अध्यक्ष गर्नुको पश्चात मैले आफ्नो कार्यरतको समस्याले या पर्सनल समस्याले मैले यो पद क्याप्टन निलबहादुर साहबलाई जिम्मेवारी दिएको थियो आज मलाई धेरै खुसी छ मेरो समयभन्दा साहबले धेरै प्रगति गर्नुभएको रहेछ यसरी मनोरञ्जनको कार्यक्रमहरू मैले 4 साल त गरेको थिएन म आफ्नै कार्यक्रमहरू समयमा बिजी हुन्थ्यो अहिले धेरै कुराहरू चाहिँ प्रगति भएको छ यसमा म धेरै खुसी छु
अर्को पल्टन को सैडिसन कार को बारे में हमारे एसएम साहब ने तब खुद भन्नु भो र हाम्रो जो अध्यक्ष महोदयलाई उलाई कई किसिम को बोझ पर्छ र सबैले उहाँलाई मदद गर्नुपर्छ आफ्नो आफ्नो ठाउँमा सबैले मदद गर्यो भने फेरि त्यो राम्रो हुन्छ अन्यथा फेरि साह्रै धेरै बोझ पर्यो भने उले फेरि काम गर्न दिक्कत पेश हुन्छ त्यस लागि जरुरी छ सबै मिलेर हाम्रो उलाई मदद गर्यो भने उहाँको काम गर्नेको मनोबल उच्च हुन्छ यो संस्था जब खडा भयो अहिले त खाल नरमै छ जस बेला पल्टन जानेको रवैया चल्यो 200 वर्ष मनाउनको लागि त्यो टाइममा निकै धेरै बोझ थियो कि हामीले कसरी पल्टन लैजाने तो त्यो बोझ पनि हामीले निपटाएर उसको बाद आएर एउटा समिति गठन गर्यो अहिले पल्टनको राम्रो सञ्चालन हुँदैछ राम्रो कार्यक्रम हुँदैछ अब कोष पनि लगभग लगभग अलिकति दह्रो भएकै छ यसलाई अझै दह्रो र अझै राम्रो गर्नुपर्छ सबै मिलेर अन्तमा 2076 सालको नव वर्षको उपलक्ष्यमा सबै परिवारको सुख शान्ति उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु जारे धन्यवाद हाम्रा यस संस्थाका संस्थापक अध्यक्ष भक्तबहादुर गुरुङ साहबलाई पोहोरको साल पोहोरको स्थापना दिवस यहाँको हातबाट मनाइएको थियो यहाँ धेरै क्रियाशील व्यक्ति हुनुहुन्छ सहनशील दादा भएको उहाँले आफ्नो मनको कुरा भन्दै जानुभएको छ अब लगत्तै हाम्रो निम्तोलाई स्वीकारेर भारतीय राजदूतावास काठमाडौँका एमएपी मेजर जयशङ्कर साहब यहाँ पाल्नु भएको छ उहाँको मुखारवृन्दबाट दुई शब्द हामीले आशीर्वादको रूपमा सुन्नको लागि आतुर छौँ र उहाँलाई निमन्त्रण छ स्टेजमा कृपया जयशङ्कर साहब स्टेजमा आइदिनु सबभन्दा पहिला हाम्रो ग्रान्ड फादर जस्तो सबैले भन्नुभयो हाम्रो कर्नल क्रस साहबलाई हाम्रो यहाँको अध्यक्षज्यू साहबलाई हाम्रो पल्टनबाट आएको सुबेदार मेजर साहबलाई र बाहिरबाट सबै हाम्रो जो अध्यक्ष साहबहरू आउनु भएको छ हाम्रो आफ्नो बहिनी पल्टनहरूको फर्स्ट ग्रुपको र फोर ग्रुपको वा सबैलाई जय हरी र जय गोरख आज हाम्रो पल्टनको 204 वर्षगाँठ हामीले मनाउँदैछौँ र यो 204 वर्षको उपलक्ष्यमा म हाम्रो सिओ साहब कर्नल आशिष चोपडा साहब हाम्रो सुबेदार मेजर साहब वीरबहादुर साहब र सम्पूर्ण फर्स्ट फर्स्ट गोर्खाको परिवारबाट सबै हाम्रो भूपूहरूलाई र उहाँहरूको परिवारहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु आज मेरो परिवार पनि आउने थियो तर नानीको स्वास्थ्यले गर्दा उहाँ आउनु सकेन उहाँ तर्फबाट पनि मैले सबैलाई सबै दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु आज मलाई एकदम राम्रो लाग्यो यहाँ तेस्रो वर्ष छ जब म हजुरहरूको समक्ष आएर हाम्रो यो रेजिङ डेमा पार्टिसिपेसन गर्ने पाएको छु र यो तेस्रो वर्ष मैले धेरै हजुरहरूको एकदम हर वर्षमा हजुरहरू अगाडि जानुभएको छ र यो साल जो हजुरहरूको भूपूहरूको इन्भल्भमेन्ट गर्नुभएको छ यो सांस्कृतिक कार्यक्रममा यो आई थिङ्क आफ्नोमा एउटा नयाँ इनिसिएटिभ छ र यो नयाँ इनिसिएटिभ हाम्रो भूपूहरूको लागि एकदम राम्रो छ आई थिङ्क त्यही हाम्रो साहबहरूले गुरुजीहरूले एकदम राम्रो प्रदर्शन गर्नुभयो र दिदी बहिनीहरूले लागिरहेको थिएन कि हामीहरू यहाँ बसेको छ यस्तो लागिरहेको थियो कि हामीहरू आफ्नो पल्टनमा बसेको छ त्यो मलाई थाहै थिएन कि हाम्रो एमुनिसन जेसियो साहब केशर साहब यति ट्यालेन्टेड छ झन् राम्रो म सबैलाई एकदम बधाई दिन चाहन्छु
उहाँहरूले सबै मान्छेले आफ्नो सांस्कृतिक कार्यक्रम यति राम्रो तरिकाले भन्नुभयो गर्नुभयो एकदम राम्रो जन राम्रो मलाई यहाँ एज एन एमए पेन्सन दुई साल भइसक्यो र यो दुई सालको टेन्योरमा धेरै कुराहरू बदलाव भएको छ हाम्रो मिलिट्री पेन्सन ब्रान्चको 64 सालको इतिहासमा पहिलोपटक सम्पूर्ण हाम्रो नेपालको भूपूहरूलाई महिना महिना पेन्सन आउनेको कारवाही भएको छ मात्रै महिना महिना होइन महिनाको आखिरी दिनमा सबैको खातामा हाम्रो पेन्सन पुग्छ र यो महिना महिना पेन्सन आउनेको प्रक्रियामा हजुरहरूले यो जो सुविधा दिनुभएको छ यसको लाभ उठाउनु होला हाम्रो पुराना बुढाहरू जो कि माथि माथि बस्छ पहाडतिर यो जो यहाँ सिटी टाउनतिर बस्छ तराईतिर बस्छ उहाँहरूलाई धेरै दुःख छैन किन उहाँहरूले त ब्याङ्कमा गएर निकाल्नु मिल्छ हर महिना महिना धेरै मान्छे पहिलाबाट पनि महिना महिना लिएर त्यो तर जुन मान्छे हाम्रो पहाडतिर बस्छ यहाँ मात्रै पोखरामा होइन सम्पूर्ण पुरा नेपालमा उहाँहरूलाई पनि यो महिना महिनाको पेन्सनको सुविधा दिनुभएको छ हजुरहरूले आफ्नो खाताबाट महिना महिना पेन्सन निकाल्ने पाउँछ जो बुढाहरूको पहिला के थिए कि छ महिनामा निकाल्ने सालभरिमा निकाल्ने या छ छ महिनामा क्याम्प लागेको बेलामा क्यास पाउने थियो वा सम्पूर्ण भूपूले महिना महिना पेन्सन पाउने सुरु भइसक्यो 31 जनवरी 2019 तो यो हाम्रो डिफेन्स विङको जो इनिसिएटिभ थियो यो पुरा एक साल जो डिफेन्स विङले र खास गरी हाम्रो मिलिट्री पेन्सन ब्रान्च र पिपिओजहरूले जति मेहनत गर्नुभएको छ वा सम्पूर्ण टिम तर्फबाट पनि मैले हजुरहरूको 204 सालको वर्षगाँठमा धेरै धेरै शुभकामना दिन चाहन्छु र हाम्रो अहिलेको डिफेन्स अट्याचे साहब कर्नल लवनीश चम्ब्याल हाम्रो महामहिमज्यू श्री मनजीव सिंह पुरी उहाँ तर्फबाट पनि मैले हाम्रो पल्टनको 204 वर्षगाँठको धेरै धेरै शुभकामना हजुर र हजुरहरूको परिवारको दिन चाहन्छु हाम्रो यो पेन्सन ब्रान्चमा धेरै कुराहरूको बदलाव भएको छ सबभन्दा धेरै त मैले बताएँ हजुरहरूको महिना महिना पेन्सन उसको पछि हेल्पलाइनहरूको कुरा पनि सुरु भएको छ अगर कोही पेन्सनरको चाहे तिनवटा पिपिओको होस् चाहे त्यो पिपिओ काठमाडौँको या पिपिओ धरानको या पिपिओ पोखराको अगर कसैको पै कोही पनि कोही गुनासो छ भने उहाँहरूको ग्रिभेन्सेसको रिड्रेसलको लागि हामीहरूले एउटा आफ्नो हेल्पलाइन नम्बर सुरु गर्नुभएको छ जो कि काठमाडौँमा चलिरहेछ त्यो हेल्पलाइनको नम्बर के हो 415-83 यो सबै मान्छेले नोट गर्नुहोला 415-83 यो आफ्नो पिपिओको हेल्पलाइन त अलग छ पिपिओ पोखराको आफ्नो हेल्पलाइन छ पिपिओ धरानको आफ्नो छ पिपिओ काठमाडौँको आफ्नो छ पिपिओ काठमाडौँ हाम्रो मिलिट्री पेन्सन ब्रान्च र एडहक हेडक्वार्टर भएपछि त्यो अरू कोही पेन्सनरको कोही गुनासो छ भने हजुरहरूले त्यो 415-83 फोन गरेर आफ्नो गुनासोको कुरा गर्नु मिल्छ र त्यो गुनासो कसरी हाम्रो राम्रो गर्नुपर्छ र कति छिटो हामीहरूले त्यसको सल्भ गर्नुपर्छ त्यसको कारवाही हाम्रो अफिसबाट हुन्छ यसको अलावा हामीहरूले इसिएचएसको पनि धेरै सुविधाहरू हजुरहरूलाई लानु भएको छ यहाँ जो वरिपरि बस्नु भएको छ उहाँहरूलाई त इसिएचएसको खासै प्रब्लम छैन तर जुन मान्छे त्यो माथितिर बस्नु भएको छ पहाडतिर बस्नु भएको छ उहाँहरूलाई अलि इसिएचएसको प्रब्लम छ त्यही इसिएचएसको सुविधाको लागि हजुरहरूले जब पनि कोही इमर्जेन्सी पर्यो र त्यो इमर्जेन्सी पर्नेको टाइममा हजुरहरूले आफ्नो फोनबाट 48 घन्टाभित्र त्यहाँ आफ्नो पोलिक्लिनिकमा खबर दिएपछि हजुरहरूको त्यो नाम रजिस्टरमा चढ्छ र पछि रिइम्बर्समेन्टको टाइममा हजुरहरूको सबै पैसा रिइम्बर्स हुन्छ त यो कुछ कुराहरू छ जो पेन्सन इसिएचएस वेलफेयर र रेकर्ड अफिसबाट हामीहरूले धेरै इनिसिएटिभ लिएर हजुरहरूको वेलफेयरको लागि कति कुराहरू राम्रो होस् यसमा हाम्रो डिफेन्स अट्याचे साहबको खासै रुचि छ र साहबले एकदम भन्नुभएको छ कि हाम्रो भूपूहरूको कति राम्रो तरिकाले कारवाही हुन सकोस् र छिटो कारवाही हुन सकोस् पेन्सन केसको लागि पनि अगर कोही कुरा यो बुढाहरूले सुनिरहेको छैन यो पछाडिको मान्छेहरू सुनिरहेछ
कि गफ हाँ गफ हाँ त्यो हाम्रो रिकर्ड अफिसमा पनि अगर हजुरहरूले कोही आफ्नो कागज पठाउनु छ भने त्यो हजुरहरूले आफ्नो यहाँ पिपिओमा या जिल्ला सैनिक बोर्डको डिएसबी सेक्रेटरी साहबलाई दिएर त्यो कागज आफ्नो पेन्सन शाखामा या आफ्नो रिकर्ड अफिसमा पठाउनु मिलिरहेछ त्यो धेरै कुराहरू छ जो बदलाव भएको छ कसको लागि हजुरहरूको भलाइको लागि ताकि हाम्रो भूपूहरू जो छ तिनीहरूको एकदम राम्रो कारवाही होस् तो आई होप हजुरहरूले यसको फाइदा उठाइरहेछ अगर कसैको यसको अलावा पनि गुनासो हुन्छ भने हजुरहरूले मलाई कहिले पनि फोन गर्नु सक्छ र मेरो पल्टनको चाहे भूपूहरू होस् चाहे महिलाहरू कोही पनि मान्छे अगर कसैको कोही गुनासो छ भने हजुरहरूले मलाई फोन गर्नु होला यो जो 415-83 मैले हेल्पलाइन नम्बर दिएको छु यो एउटा आइभीआरएस सिस्टम हो यसमा मात्रै त्यो नर्मल पहिला के थियो एउटा हेल्पलाइन नम्बर थियो जो एउटा मान्छेले उठाउने थियो अहिले यसमा चारवटा नम्बरको मिसाएर एउटा हटलाइन नम्बर बनाएको छ त्यो पहिला जो हजुरहरूको यो फोन गर्दाखेरि बिजी आउने थियो त्यो बिजी आउँदैन अब डाइरेक्टली हजुरहरूले कुरा गर्ने र हजुरहरूको लागि छवटा क्लर्क एडिसनल खटाएको छ जसमा अगर हजुरहरूको पेन्सन सम्बन्धित कुरा छ भने उसको लागि अर्का क्लर्क अगर हजुरहरूको आफ्नो मरुवापट्टा सम्बन्धित कुरा छ भने अर्का क्लर्क नयाँ पेन्सन सम्बन्धित कुरा छ भने अर्का मान्छे अगर पेन्सन बाहेक रहल पहलको कुरा छ भने उसको लागि अर्का क्लर्क र अगर मलाईसँग पनि कुरा गर्ने कसैलाई मन गर्छ कि अरे हाकिमसँग कुरा गर्नुपर्छ कि मेरो काम त यहाँ यति सालदेखि बनिरहे छैन त्यो त्यसको लागि पनि प्रबन्ध गर्नुभएको छ उसमा हाम्रो त हेल्पलाइन नम्बरमा कल सेन्टर जस्तो नम्बर छ पहिला के जसरी हजुरले फोन लगाउँछ त्यसमा एउटा ल्याङ्ग्वेज सेलेक्सनको कुरा आउँछ कि नेपालीको लागि एक थिच्नुहोस् हिन्दूको लागि दुई थिच्नुहोस् अङ्ग्रेजीको लागि तिन थिच्नुहोस् त्यो नेपाली एक थिचेपछि हजुरहरूले अगर उसमा एक दुई तिन चार पाँच छ अगर छ नम्बर थिचिन्छ भने त्यो मेरो पासमा डाइरेक्टली जान्छ त हजुरहरूले यो एकदम सुविधा दिनुभएको छ अहिले हाम्रो डिफेन्स विङको सबै शाखाहरूलाई ताकि हजुरहरूको कुरा छिटोभन्दा छिटो होस् एउटा हाम्रो भूपू थियो जो अफगानिस्तानमा कार्यरत छ कतिजना मान्छे बाहिर विदेशमा कार्यरत छ हात खडा गर्नुहोस् जो कि विदेशमा हाम्रो कुरा गर्दैछ हजुरहरूको लाइफ सर्टिफिकेटको दिनेको लागि पनि हामीहरूले एउटा सुविधा दिएको छ लाइफ सर्टिफिकेट अहिले थाहा छ हजुरहरूलाई सालमा एक एकपटक मात्र दिने हो जहाँ हजुरको नाम छ चाहे पिपिओमा या आफ्नो क्याम्पमा हजुरहरूले त्यहाँ गएर आफ्नो लाइफ सर्टिफिकेट दिने मिल्छ उसको अलावा अगर कोही भूपू बाहिर विदेशमा छ त पहिला के थियो कि अगर त्यो सालमा आफ्नो लाइफ सर्टिफिकेट पठाएन भने तिनीहरूको पेन्सन रोका गरी हुने थियो र अर्का सालमा आएपछि बल्ल पेन्सनको प्रक्रिया सुरु हुने थियो अब त्यो भूपूलाई विदेशबाट हर साल आउने जरुरी छैन त्यो भूपूलाई नजदिकको इन्डियन एम्बेसीमा जाने र त्यो नजदिकको इन्डियन एम्बेसीमा गएर आफ्नो जीवित प्रमाणपत्र साइन गराउने र बाई पोस्ट त्यहाँ हाम्रो काठमाडौँको पेन्सनर छ भने मिलिट्री पेन्सन ब्रान्चको नाममा पिपिओ पोखराको पेन्सनर छ भने पिपिओ पोखराको नाममा पिपिओ धरानको पेन्सनर छ भने पिपिओ धरानको नाममा स्पिड पोस्ट गरेर पठाइदिनुपर्छ त्यो हजुरहरूको पेन्सन सुरु भइहाल्छ त पेन्सन एक सालपछि जो रोका गरी हुने थियो त्यो हुनु छैन सेकेन्ड यो सुविधा कति पटकको लागि दुई पटक भन्नाले पहिलो साल हजुरहरूले बाई पोस्ट पठायो त फर्स्ट इयर दोस्रो पटक हजुरहरूले बाई पोस्ट पठायो सेकेन्ड इयर तेस्रो साल हजुरहरूले आफै उपस्थित हुनु पर्छ त पहिला जो साल सालभरिमा थियो जो राज जो रोजगार गर्न थिए बाहिर उनीहरूको लागि तिन सालमा एकपटक भइगएको छ त आई होप यो जो सुविधा दिनुभएको छ हाम्रो डिफेन्स विङले र हाम्रो डिए साहबले कर्नल अवनीश चम्बियाल साहबले यो हजुरहरूले उसको सुविधाको लाभ उठाउँछ र हजुरहरूको प्रक्रिया एकदम सजिलो तरिकाले भइजाओस् हाम्रो यही मेन एम छ उद्देश्य छ दुई सालदेखि हामीहरू इसीको माथि लाग्नु भएको छ 64 सालको मिलिट्री पेन्सन ब्रान्चको इतिहासमा जो कुरा बदली हुनु सकेको थिएन त्यो हामीहरूले यो एक सालभित्र त्यो गर्नुभएको छ कि सम्पूर्ण नेपालको भूपूहरूलाई पेन्सन महिना महिना र उहाँहरूको खाताबाट
सुरु गरिदिएको छ 31 जनवरी 2019 बाट यो कुराको गर्नेको लागि सम्पूर्ण टिमहरुले सबै पीपीहरुले एकदम धेरै मेहनत गरेको छ उनीहरुको मेहनतको हजुरहरुले एकदम काबिले तारीफ मान्नु पर्छ र हजुरहरुको ब्याङ्किङको धेरै सुविधा छ यो पनि हजुरहरुले बुझ्नु पर्छ खासै जो महिला पेन्सनरहरु छ हाम्रो वीर नारीहरु छ वहाँहरुले यो कुरा बुझ्नु सकिरा छैन जो टाढो टाढोको मान्छे छ त्यो अहिले पनि 6-6 महिनामा आएर आफ्नो पेन्सन बुझिरा छ हजुरहरुले आफ्नो नजदिकको ब्याङ्कमा त्यो हाम्रो कुन दुईटा ब्याङ्क छ थाहा छ सबैले स्टेट नेपाल स्टेट ब्याङ्क अफ इन्डिया र हजुरहरुको एभरेस्ट ब्याङ्क यो दुईटा ब्याङ्कमा हजुरहरुले जुन पनि ब्याङ्क हजुरहरुको शाखा नजदिक छ त्यहाँबाट गएर हजुरहरुले आफ्नो पेन्सन निकाल्नु सक्छ यसको अलावा कहीँ कहीँ ठाउँमा बागलुङमा जस्तो कि सुरु भएको छ ब्रान्चलेस ब्याङ्किङ त्यो ब्रान्चलेस ब्याङ्किङको पनि हजुरहरूले सुविधा उठाउनु होला यसै हजुरहरूको कुराहरू एकदम सजिलो भइहाल्छ र हाम्रो पुरा डिफेन्स विङको यही एउटा एम छ कि हाम्रो भूपूहरूको लागि कसरी पुरा कुराहरू सजिलो र सुविस्ता टाइपको भइजाओस् यसैमा हामीहरू कार्यरत छ र आज हजुरहरूले यहाँ सम्पूर्ण भूपूहरू एकट्ठा भएर मलाई आमन्त्रित गर्यो यसको लागि म एकदम आभारी छु र आज तेस्रो वर्ष म यहाँ आउँदैछु र मलाई एकदम खुसी लाग्यो कि हजुरहरूले एकदम यति राम्रो कारवाही यहाँ प्रस्तुत गर्नुभयो र साल दर साल हजुरहरूको जो स्ट्यान्डर्ड छ एकदम माथि गइरहेछ हाम्रो पल्टन जस्तै यो साल हाम्रो पल्टनको लागि आई गोल्डन इयर हो हाम्रो पल्टनको लागि एकदम यो इतिहासको साल हो जहाँ यो कुरा इतिहासमा कहीँ न कहीँ इन्डोर्स हुन्छ हाम्रो पल्टनले चिफ अफ दि आर्मी स्टाफ साइटेसन पाउनु भएको छ जो कि 204 वर्षको पल्टनले हामीले यो गर्व हासिल गर्नुभएको छ हाम्रो सिओ साहबले विशिष्ट सेवा मेडलको प्राप्ति गर्नुभएको छ हाम्रो पल्टनले धेरै साइटेसनहरू र हाम्रो पल्टनले धेरै केटाहरूले राम्रो काम गरेर एउटा सेना मेडल चिफ अफ दि आर्मी स्टाफ धेरै कुराहरू लिनुभएको छ यो हाम्रो पल्टनको एउटा गर्वशाली इतिहासको बखान गर्छ र हाम्रो पल्टनको जो राम्रो काम गर्नेको बानी छ त्यो हामीले त्यसैको अगाडि लिएर हिँड्नुपर्छ अन्तमा आएर मैले यही भन्न चाहन्छु कि हजुरहरूले जति राम्रो काम गर्दैछ त्यो हमेसै गर्दै रहनु होला हाम्रो गोर्खाली मान्छेको एउटा पहिचान छ कि हामीहरूले हमेसा साँचै कुरा भन्छ त्यो आफ्नो साँचो कुराको माथि हमेसै रहनु होला कहिले पनि अर्कातिर नलाग्नु पर्छ त्यो अर्कातिर लागेपछि हाम्रो गोर्खाली मान्छेहरूको फेरि कहीँ न कहीँ ठिक हुन्न सो हजुरहरू हाम्रो फिल्ड मार्सल स्याम म्यानेक्सरले पनि यही भनेको थियो कि एउटा अगर गोर्खाली मान्छेले भन्छ कि उसले मर्ने से डराउँदैन त या त त्यसले झुट भन्दैछ या त त्यो गोर्खाली मान्छे हो त हाम्रो गोर्खाली मान्छेको यति मान छ त्यो हाम्रो त्यो मान हमेसा माथि नै राख्नुपर्छ हमेसा यस्तै नै रहनुपर्छ हो कि होइन सो हाम्रो पल्टनको जो नारा छ फस फस सधैँ जितोस् फस फस सधैँ जितोस् फस फस सधैँ जितोस् सो यो नाराको सङ्गमा मैले आफ्नो बानीलाई विराम दिन्छु र हाम्रो डिफेन्स विङको तर्फबाट एउटा सानो कौशली हाम्रो अध्यक्षज्यूलाई जो कि उहाँले यति मेहनत गरेर यो पुरा कार्यक्रमको सञ्चालित गर्नुभएको छ उहाँलाई एउटा सानो कौशली भेट गर्न चाहन्छु अध्यक्षज्यू जय हरि र एकपटक फेरि हाम्रो पल्टनको यो 204 वर्षगाँठको उपलक्ष्यमा सबैलाई हाम्रो रेजिङ डेको उपलक्ष्यमा धेरै धेरै शुभकामना
र यो हाम्रो जो 2076 साल आउनु भएको छ उसको उपलक्ष्यमा पनि नयाँ सालको धेरै धेरै शुभकामना जय हरि प्रमुख अतिथिज्यूलाई जहाँ मनको कुरा गरेर गइसक्नु भएको छ र कोसेली पनि हाम्रो अमृत पनि दिएर जानु भएको छ साहबले मौरीले जस्तै मौरीले पहेटामा मह लिएर आउँछ कुट लिएर आउँछ त्यस्तै साहबले पनि मायाले कुट लिएर यहाँले हामीलाई बुझाइदिनु भएको छ अब साहबलाई मायाको चिन्हले सम्मान गरिदिनुको लागि यस संस्थाका अध्यक्ष क्याप्टेन नीलबहादुर साहबज्यूलाई म हार्दिक अनुरोध गर्दछु धन्यवाद अध्यक्षज्यूलाई जो कि हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिन्हले सम्मान गरिदिनु भयो फेरि रमाइलो कार्यक्रम आएको छ रमाइलो कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि हाम्रा सांस्कृतिक संयोजक हलदार खेमबहादुर गुरुङजी गुरुजीलाई म मायाको हस्तान्तरण गर्न गइरहेको छु आदरणीय हाम्रो आजको प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू र हाम्रो फर्स्ट इयरको अतिथि पाहुनाज्यूहरू र 14 GTCको हाम्रो 4 GRको र हाम्रो मेजर साहब अन्य सम्पूर्ण हाम्रो पल्टनको अनि हाम्रो एसएम साहब र मेम साहबहरू आउनुभएको छ र हाम्रो यो सांस्कृतिक कार्यक्रमको यो अन्तिम चाहिँ पोको म यहाँहरूको बिच खोल्न गइरहेको छु गीतको बोल छ खैबिदो तौबिदो क्योलाई तौबिदो भनेको अर्थ के हो भने तरुणी भेट्यो के भनौँ तिमीलाई के भनौँ के साइनो पऱ्यो होला भनेर केटालाई केटीले सोध्दैछ भने केटीले पनि केटालाई सोल्टी के साइनो भन्ने सोध्दैछ सोल्टी भनिदेऊ न भन्ने गर्दैछ यो गीतमा नाच लिएर आएको छु हामी श्रीमान श्रीमती लिएर स्वीकार्नुहोस् यो अन्तिम कोसेली जयरी सबैलाई
धन्यवाद बिस्कुट जी र मिम साहबलाई धन्यवाद सुबेदार मेजर साहब 110R र मिम साहबलाई यहाँले हाम्रा कलाकारहरूलाई खादाले सम्मान गरेर हौसला बढाइदिनु भएको छ अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम क्षणमा गइसकेको छ कार्यक्रममा हुनेछ अब यस सभाका सभाध्यक्षज्यूबाट सभा विसर्जन हुनेछ विसर्जनपछि हाम्रो खानाको प्रोग्राम छ बडा खाना त्यसपछि हाम्रा राष्ट्रिय कलाकार बुद्धिमान दुरा धम्पुदाईबाट लमजुङे ठाडो भाकाको प्रस्तुत हुनेछ त्यसपछि हामीले 5 बजेसम्म लगातार ग्रुप मनोरञ्जन गर्नेछौँ भन्दै म सभाको समापन गरिदिनु हुनको लागि यो माइक अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै म यहाँबाट ओझल हुन्छु जय हरि धन्यवाद हाम्रो फर्स्ट इयर मोलन रेजिमेन्टका कार्यक्रम सञ्चालक सचिवज्यूलाई आज फर्स्ट इयर मोलन रेजिमेन्टको लागि बहुतै महत्त्वपूर्ण खुसीको दिन हो जसमा फर्स्ट गोर्खा राइफल स्थापना भएर 204 वर्ष सुरु भएको छ यसैको यसै अवसरमा हामी यस सुन्दरीय नगर पोखरा कान्तिपुर पार्टी प्यालेसको आँगनमा सबै पोखरा नेपाल भूपू परिवार भेटघाट गरी शुभकामना आदान प्रदान गरिएको यो आयोजनामा उपस्थित हाम्रा प्रमुख अतिथि मेजर जयशंकर साहबज्यू यसै गरी पल्टनबाट हाम्रो सिओ साहब आउन नपाएको हुनाले हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिनको लागि हाम्रो वर्तमान सुब्दर मेजर वीरबहादुर थापाज्यू र उहाँका मिम साहब र परिवार यसै गरी हाम्रो यस संस्थाका वरिष्ठ सल्लाहकार भाइ वृद्ध हाम्रो कर्नल जेविकराजज्यू यसै गरी यसै संस्थाका संस्थापक अध्यक्ष हन्द्री सुन्दर मेजर भक्तबहादुर गुरुङज्यू यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका सेकेन्ड फर्स्ट इयरका अध्यक्ष क्याप्टेन समरबहादुर छेत्रीज्यू यसै गरी थर्ड वान इयरका अध्यक्ष देवबहादुर राणाज्यू यसै गरी फोर वान इयरका अध्यक्ष नाई सुब्दर झगबहादुर गुरुङज्यू यसै गरी फाइभ वान इयरका सुब्दर मेजर हनिर क्याप्टेन हितमान गुरुङज्यू यसै गरी फोर इयर एसोसिएसनका अध्यक्ष सुब्दार रामप्रसाद गुरुङज्यू यसै गरी यसै संस्थाका वरिष्ठ सल्लाहकारज्यूहरू नाई सुब्दार बिलबहादुर गुरुङज्यू क्याप्टेन मुक्तिप्रसाद नेवारज्यू सुब्दार वीरबहादुर गुरुङज्यू सुब्दार खर्कबहादुर गुरुङज्यू सुब्दार टङ्कबहादुर गुरुङज्यू सुब्दार रेखीराम गुरुङज्यू यसै गरी वरिष्ठ सल्लाहकार साहबज्यूहरू र यसै संस्थाका मेरा कार्य समितिका उपाध्यक्ष सुब्दार देवबहादुर राणाज्यू यो कारण राणाज्यू
देव बहादुर राणाज्यू यसै गरी कोष अध्यक्ष सुबदार तेज बहादुर गुरुङज्यू सचिव हलदर टेक बहादुर गुरुङज्यू यसै गरी सम्पूर्ण कार्य समितिज्यूहरू यसै गरी हाम्रो यसै आमा समूहका अध्यक्ष श्रीमती सुकु थापाज्यू उपाध्यक्ष श्रीमती सपना गुरुङज्यू कोष अध्यक्ष आशा गुरुङज्यू सचिव श्रीमती चुनमया गुरुङज्यू यसै गरी हाम्रो सम्पूर्ण विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएका साहबज्यूहरू गोर्खाबाट आउनुभएका सुबदार ढकबहादुर गुरुङज्यू दमौलीबाट आउनुभएका क्याप्टेन सूर्यबहादुर मल्लज्यू खैरिनीबाट आउनुभएका सुबदार नरबहादुर थापाज्यू यसै गरी स्याङ्जाबाट आउनुभएका क्याप्टेन थमन सिंह गुरुङज्यू यसै गरी बैरघारीबाट आउनुभएका सुबदार मोहनबहादुर गुरुङज्यू सबै लगायत यसै भूपू परिवारका वीर नारी दिदी बहिनीहरू र सम्पूर्ण फर्स्ट फर्स्ट जिआर मोलन रेजिमेन्टका वरिष्ठ साहबज्यूहरू गुरुजीहरू र सम्पूर्ण प्यारा दिदीबहिनीज्यूहरूलाई म लगायत सम्पूर्ण कार्य समितिबाट हजुरहरूलाई यस कार्यक्रमलाई सफल पार्नको निम्ति हजुरहरू आइदिनु भएकोमा हजुरहरूलाई म लगायत सम्पूर्ण कार्य समितिबाट हार्दिक स्वागत तथा अभिनन्दन लगाउँछु। यसै गरी यसै हाम्रो पल्टनको स्थापना भएर 204 वर्ष पुगेको अवसरमा हामी सबैको तर्फबाट हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हाम्रो सिओ साहबलाई हामीले यस रेजिङ डेमा आमन्त्रित गरेको थियौँ भने उहाँ अनुपस्थित हुनको कारणले हामी पोखरा नेपाल सम्पूर्ण भूपू परिवारलाई कार्ड पठाएको छौँ। उहाँले चाहिँ हामी सबैलाई यो 204 वर्ष सुरु भएको रेजिङ डेमा सबैलाई हार्दिक शुभकामना आशीर्वाद भन्नुभएको छ र साथमा म पल्टनको त्यो 204 वर्ष सुरु भएको सम्मको हाम्रो दौरान हाम्रो पल्टनको इतिहास भनेको सुनहरी अक्षरमा लेखेको छ। हजुरहरूले सबैलाई जानकारी भएकै कुरा हो। यो इतिहासको लागि म समय नलिकन हजुरहरू सबैले सबै यस पोखरा नेपाल भूपू परिवारले यस कार्य समितिलाई र यस रेजिङ डे मनाउनको लागि हजुरहरूले भव्य र सभ्यको कार्यक्रमलाई सफल पार्नको निम्ति हजुरहरूले जहाँ भए तापनि यो संस्थालाई सहभागी जनाएर हामीलाई सहयोग गर्नेछ भन्ने म आशा राख्दछु र अन्तमा हजुरहरू जहाँ रहे तापनि जहाँ बसे तापनि सुख शान्ति समृद्धिको समृद्धि सुखी होस् भनी
म दुर्गे मातासँग प्रार्थना गर्दछु र अन्तमा यसै कार्यक्रमलाई म यहाँ यही नै समापन गर्नेको घोषणा गर्दै मेरो भनाई यही राख्न चाहन्छु नमस्कार जय हरि धन्यवाद जोड़ी बिगड़ा को
सानी बढ्यो हजुर हाँगा जालै बिगा केरा बढ्यो थाहा माना हेलो चेक हेलो हो भन्छ हो यस माया जाला केरा बढ्यो थाहा माना चार वर्ष जन्मदिन मनाएको दिन यति रमाइलो भएको छ जय सिंह हाम्रो मेजर साहब पनि प्रमुख अतिथि भएको छ आहा हो आरनीलाई तायो 204 वर्ष मात्र हैन हजुर 76 पनि लायो सबलाई शुभकामना हेलो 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 कोही पूर्व कोही पश्चिम पहिला गोर्खा पल्टनमा भेट भएर एउटै परिवार जस्तो भएको छ हजुर हो धाउनी चरी धाइसा जन्म पाउनु पनि ठुलो भाग्य रहेछ मान्नै पर्ने रमाइलो हजुर चोखो माया लाउना गर्न पर्ने कबुला सुना जोखो तोला आज त नम्बरहरू भेट भएर कस्तो कस्तो फोटो खिच्यो भरे सबले फोटो हेर्नु होला आहा ओ थाउने चारी धाचा पहिला गोर्खाको भनेर जयसिंह साहब पनि हजुर भेट हुन आछ कस माया गर्न नभोला पहिला गोर्खा पहिला हजुर छैन खैला बहिला गरिरहेको रमाइलो पहिला गोर्खा भेट भएपछि छुट्नु पर्दाखेरि हजुर आफ्नो परिवारबाट टाढा भएको जस्तो हुँदो रहेछ हो दाम पैसालाई गर्ने आफ्नो नम्बरी भेटिहाल्यो भने नमाने होइन रमाइलो
पहिला गोर्खे 204 को पर्व मानिराज रमाउनु है बेसारिया म्याओ पाके कोरे म्याओ आज त नम्बरीको साथीभाइ भेटेर सबैजना हाँसी हाँसी माया लायो भरे त सपनामा पनि सिरानी फर्काइ फर्काइ सम्झिन्छ कि क्या हो ओ पाकेको म्याओ सिरानी फर्काइ फर्काइ सम्झिन्छ कि क्या हो आहा 205 वर्ष पनि यस्तै भेटा होला सम्झिरहे बेसरी Hello, check. Hello, check. Hello, check.